के क्रिएशन प्रेजेंट्स मेकअपहरू गर्नुपर्ने, एक्लै राम्री भएर हिँड्नुपर्ने, कोठामा एक्लै बसेर टिभी हेरेर अरूको नक्कल गर्नुपर्ने होइन, त्यो किन त त्यतिखेर भन्दाखेरि अहिले अब यो यस्तो हुन रहेछ कि दुई तिन दिनको लागि मात्रै थोरै क्यारेक्टर छ भने मात्रै गर्छु भनेर गएको थिएँ कि अब त्यो हेर्दाखेरि त नै मलाई त थ्रु आउट द मुभी देखिनु छ पर्दामा भने जस्तो फिल भयो कि त्यसपछि चाहिँ जस काम गर्ने जोस चल्यो मेरो पछि मण्डपमा एकदमै धुमधाम बे भयो भने पनि सुटिङ गरेर आऊ कि जस्तो लाग्छ कि जस्तो लाग्छ कि त्यो किनभने त्यो गरिसकेको छ नि त कतिपय कुराहरू अनि एकदमै अब चाहिँ एकदमै रोमान्टिक मुभीमा काम गर्नुहुन्छ अब चाहिँ क्रिएसनमा स्वागत छ दर्शकबिन म दिपेश गौतम आज हामीसँग विशेष पाहुना उपस्थित हुनुहुन्छ विशेष यो अर्थमा हुनुहुन्छ कि अहिले उहाँको अभिनयको एकदमै तारिफ हुने गर्दछ पहिलो चलचित्र नाइन नम्बर ल दुईमा प्रवेश गर्नुभयो त्यस पछाडि पशुपति प्रसादमा नबोलिकन प्रवेश गर्नुभयो र पनि राम्रो अभिनय गर्नुभयो र दर्शक माझमा राम्रो अभिनय गर्ने एउटा नायिकाको अमिट छाप छोड्न सफल रहनुभयो त्यस पछाडि आउनुभयो लप्पन छपन्नकै क्यारेक्टरमा हुनुहुन्छ अनि त्यस पछाडि कारखाना आउनुभयो एउटा नारीले भोग्ने जीवनका विभिन्न उतार चढावहरूका ती पात्रहरूलाई एकदमै सहज तरिकाले अभिनयमा उतार्न सफल रहनुभयो त्यस पछाडि भैरेमा आउनुभयो भैरे एकदमै हँसाउने चलचित्रमा आउनु भएको छ र अहिले जय शम्भु भन्दै आउनु भएको छ उहाँ हुनुहुन्छ वर्षा शिवाकोटी उहाँलाई स्वागत गर्न चाहन्छु स्वागत छ तपाईँलाई हजुर थ्याङ्क यू नमस्ते जय शम्भु एकदमै राम्रो मन पऱ्यो एकदमै हजुरको इन्ट्रोडक्सन यो थ्याङ्क यू सो मच है यो जय शम्भु चलचित्र चाहिँ वर्षाले धेरै ग्याप पछाडि होइन अभिनय गरेको भैरे त छँदैछ भैरे पछाडि चाहिँ अब यो जय शम्भु आयो तर जय शम्भु हुनुभन्दा अगाडि एउटा चलचित्रमा पनि आबद्ध हुने कुरा थियो त्यो होइन सिने नगरे निकै तातिएको थियो त्यो कुराले किन यो ढिलो भयो होइन अब त्यो चाहिँ कस्तो भन्दाखेरि त्यही चलचित्रको लागि भनेर नै मैले विशेष थुप्रै अरू प्रोजेक्टहरू मैले होल्डमा राखेको थिएँ अनि अब जुन टाइममा हाम्रो स्टार्ट हुनुपर्ने त्योभन्दा धेरै नै लम्बियो त्यो प्रोजेक्ट जसको लागि चाहिँ अब चाहिँ वेट गर्न सकिँदैन अब चाहिँ अरू प्रोजेक्टहरू कम्प्रोमाइज गर्न अलिक सकिँदैन नै भनेर नै किनभने एट द एन्ड वर्षको लास्ट नै आइसक्यो तर पनि प्रोजेक्ट स्टार्ट हुन अलिकति गाह्रो भयो त्यसले गर्दाखेरि चाहिँ अब प्रोजेक्टहरू अहिले कन्टिन्युस छ कि एउटाले गर्दाखेरि थुप्रैमा असर पर्ने भएको भएर चाहिँ हामीले अब गिभअप गरे हो त्यो चाहिँ वर्षा शिवाकोटीमा चाहिँ त्यो भर्सेटाइल छ जसले अभिनयका सबै कुराहरू चाहिँ उतार्न सक्नुहुन्छ भन्ने कुरा माथिल्लो चलचित्रदेखि तलसम्म आइपुग्दाखेरि अहिलेसम्मको चलचित्र आइपुग्दाखेरि देखिएको छ यो गर्न सम्भव रहेछ नि होइन कति सिक्नु भएको छ त्यही त अचम्म लाग्छ अहिले पहिला त्यतिखेर सम्झेर अहिले अब जुन कामहरू गरिसकेँ त्योहरू सोच्दाखेरि त कसरी चाहिँ भयो जस्तो लाग्छ अझै पनि विश्वास लाग्दैन कि म यस्तो पनि गर्ने रहेछु कहिले त्यो अब कहिलेकाहीँ हलमा गएर मुभी हेरिन्थ्यो होइन अनि यसले कस्तो गरे होला कसरी गरे होला भने जस्तो मात्रै हुन्थ्यो तर अहिले आफैलाई हेर्दाखेरि चाहिँ त धेरै नै डिफ्रेन्स एकदमै जस अब कस्तो हुँदो रहेछ भने मान्छेको जीवनमा हुनुपर्ने चिज घुमि फिरि आएर त्यही ठाउँमा अड्किने रहेछ अब म सानैदेखि नै एकदमै डान्समा एकदमै रुचि राख्ने मान्छे मेकअपहरू गर्नुपर्ने एक्लै राम्री भएर हिँड्नुपर्ने कोठामा एक्लै बसेर टिभी हेरेर अरूको नक्कल गर्नुपर्ने होइन त्यो किन त त्यतिखेर भन्दाखेरि अहिले अब यो यस्तो हुन रहेछ कि जस पहिलेदेखि नै लक्षणहरू सानो आइरहन्छ सोच्नु भएको थियो लक्षण जस्तो राम्री बनिने होइन एज अ अर्को मान्छे राम्रो देखियो भने होइन त्यस्तै बनिन चाहने चाहना राख्दा राख्दै अब यो चलचित्र क्षेत्रमै आउँछु यो मोडलिङ क्षेत्रमै आउँछु र रङ्गिन पर्दामै आउँछु भन्ने सोच्नु भएको थियो त्यतिखेर थिएन मैले त केही पनि सोचेको थिएन इभन नाइन नम्बर ल सक्दाखेरि पनि मैले चलचित्र गरेँ है भने जस्तो भएको थियो कि किनभने त्यो पनि अब म बन्छु भनेर चाहिँ आएको होइन होइन मैले एउटा मेरो लागि एउटा चिट्ठा पराए जस्तो हो त्यो चाहिँ नाइन नम्बर लको लागि किनभने एउटा प्लानिङ बिना केही एकैचोटि सुटिङ सेटमा गएर मैले डिरेक्टरलाई भेटेको हाम्रो विकास दालाई भेटेको उहाँहरूले चाहिँ अब हामी त्यति गाह्रो रोल छैन
तिम्रो यो जुन लुक्स छ हामीलाई त्यही चाहिएको हो, अरू पर्फर्मेन्स गराउने काम हाम्रो हो, तिमी कन्फिडेन्ट भएर औ मात्रै भन्नुभयो त्यसपछि म हुन्छ भनेर, त्यही पनि म अझै म सक्दिनँ होला अहिलेसम्म गराएको छैन यस्तो काम भन्दाखेरि उहाँहरूले जस तिमी टेन्सन नलेऊ हामी गराउँछौँ तिमीलाई भनेर उहाँहरूले नै एउटा कन्फिडेन्स देखाएर चाहिँ म प्रवेश भयो त्यतिखेर। त्यो पछि चाहिँ यति राम्रो लाग्न थाल्यो यो सबै चिज होइन, फर्स्टमा नाइन हुन ल टूमा आफूलाई स्क्रिनमा देख्दाखेरि त त्यो स्टार्टिङ र एन्डिङमा मात्रै देखेँ नि त ला मेरो त अझै मैले त अझै अब हुन्छ नि मेरो दुई तिन दिनको लागि मात्रै थोरै क्यारेक्टर छ भने मात्रै गर्छु भनेर गएको थिएँ कि। अब त्यो हेर्दाखेरि त नाइ मलाई त थ्रु आउट द मुभी देखिनु छ पर्दामा भने जस्तो फिल भयो कि। त्यसपछि चाहिँ जस काम गर्ने जोस चल्यो। चञ्चली माया के सारो तिर्ताली, चञ्चली माया के सारो तिर्ताली, हाहारै बनायो गाथे। त्यस पछाडि प्रेरणा मिल्यो, प्रेरणा मिलिसकेपछि आउनुभयो, लपन छपनमा आइपुग्यौँ होइन। पशुपति प्रसादको त कुरै नगरौँ, सबैको तारिफ छ होइन, नबोलिकन एक्टिङले मारेको नायिका होइन, एक्टिङले खाएको नायिका होइन, एक्सप्रेसन होइन एकदमै राम्रो प्रस्तुत भएको चलचित्रको रूपमा हामीले पशुपति प्रसादलाई लिने गर्छौँ। लपन छपनको कुरा गरौँ न, विदेशमा सुटिङ भएको छ, यसको बारेमा भनिदिनु थोरै। लपन छपन चाहिँ त्यही मृत्युभन्दा अगाडि पशुपति प्रसाद मात्रै आएको थियो। त्यो टिमले मलाई अप्रोच गर्दाखेरि चाहिँ हामीलाई यो क्यारेक्टरमा सधैँ देखिरहेको यो क्यारेक्टर गरिरहेको मान्छे होइन, अडियन्सहरूले हेर्दाखेरि पनि ल त्यस्तो क्यारेक्टर गर्ने मान्छे अहिले यस्तो क्यारेक्टर भन्ने एकदमै ड्रास्टिक चेन्जेस लिएर आउन सक्ने क्यारेक्टर हामीलाई चाहिएको छ, त्यही भएर हामीले तपाईँलाई पिक गरेको भनेर उहाँहरूले त्यसरी कन्फिडेन्स देखाएर आउनुभयो कि म कहाँ। मैले त सोचेको पनि थिएन त्यस्तो क्यारेक्टर मैले कहिले गर्छु होला भनेर, किनभने स्टार्टिङमा पनि एउटा इनोसेन्ट थियो, पछि पनि त्यस्तो क्यारेक्टर थियो होइन। पछि अनि मैले यसको लागि के गर्नुपर्छ भन्दाखेरि तपाईँले टाइम चाहिँ दिनुपर्छ हामीलाई, 1 महिनासम्म तपाईँले फाइट सिक्नुहोस्, आफ्नो अलिकति मोटीमोटी थिएँ म त्यतिखेर होइन, फिजिकल्ली पनि अलिक फिट हुनुहोस्, हामी तपाईँलाई 1 महिनासम्मको टाइम दिन्छौँ, सक्नुहुन्छ भने गरौँ भन्नुभयो। अनि त्यहीमाथि अब एकदमै मनपर्ने त्यतिखेर दया दाई, सौगात दाई अनि अर्पण थापा, यस्तो राम्रो राम्रो आर्टिस्टहरू हुनुहुन्थ्यो, अनि वाइ नट भने जस्तो भयो, गरियो सुटिङ, गरियो बाहिर गयो, गइयो फर्स्ट टाइम होइन, फर्स्ट टाइम मेरो फर्स्ट भिजिट हो त्यो युरोपको, एकदमै गाह्रो गाह्रो नै भएको थियो उता चाहिँ सुटिङ गर्नलाई, किनभने एउटा एक त नेपाली टिम होइन, अर्काको देशमा गएर काम गर्दा अलिकति गाह्रो भयो, त्यहीमाथि टिममा म एक्लै थिएँ केटी मान्छे, सबै हाम्रो अब मुभी नै त्यस्तो छ, एकजना मात्रै छ केटी होइन, इभन मेकअपदेखि लिएर सबै क्यारेक्टरको नै मैले गर्दै थिएँ होइन, आफ्नो पनि दया दायहरूको पनि सबै, सो एकदमै जस्ट एक्सपिरियन्स चाहिँ धेरै चिजको भयो त्यो टाइममा, एकदमै नयाँ नयाँ एक्सपिरियन्स धेरै चिजको भयो। जस्तो अभिनय गर्ने क्रममा चाहिँ धेरै क्यारेक्टरहरू निर्वाह गर्दाखेरि त्यो बेग्ला बेग्लै जिन्दगी जिएको महसुस हुन्छ, व्यतीत गरेको महसुस हुन्छ, हुँदैन? हुन्छ एकदमै, अहिले त अब कस्तो हामी त फिलिङलेस भइसक्यो कि जस्तो लाग्छ क्या घरिघरि त, हामी एकदमै एक्टर भनेको एकदमै इमोसनल क्यारेक्टर, एकदमै इमोसनल पर्सनालिटी हो होइन, तर घरिघरि चाहिँ कस्तो लाग्छ नि ला अब मेरो पछि मण्डपमा एकदमै धुमधाम बे भयो भने पनि सुटिङ गरेर आऊ कि जस्तो लाग्छ कि जस्तो लाग्छ कि, त्यो किनभने त्यो गरिसकेको छ नि त कतिपय कुराहरू, अनि अब रियल लाइफमा भोग्नुपर्ने आफ्नो लाइफमा भोग्न नसक्ने कुराहरू पनि पोर्ट्रे गरिसकेको छ होइन, अब ग्याङ्स्टर भएर त म कहिले पनि हिँड्दिनँ नि त, त्यो पनि त्यो क्यारेक्टर गरिसकेको छ, सो त्यसले गर्दाखेरि चाहिँ जस्ट लाइफ एकदमै ब्युटिफुल रहेछ भनेर चाहिँ फिल हुन्छ। जस्तो कारखानामा हौँ, कारखानामा चाहिँ नारीले भोग्ने विभिन्न जिन्दगीका दुःखका क्षणहरू होइन, उसले चाहिने प्राप्तिहरू होइन, त्यहाँ सबै कुरा समेटिएको छ कारखाना। मेरो पर्सनल रूपमा भन्नुपर्दा वर्षाको सबैभन्दा राम्रो लागेको मुभी मलाई थियो कारखाना है। चलचित्रमा त्यो लेडिजको भूमिका गर्नुभएको छ, जो नेपाली नारीको प्रतिनिधित्व गर्नुहुन्छ, जसले त्यो पीडा भोग्नु भएको छ, कस्तो लाग्यो त्यतिखेर कारखानामा त्यो अभिनय गर्दा चाहिँ? कारखाना त मेरो लागि एकदमै मनदेखि काम गरेको चलचित्र, अरू पनि गरेँ तर त्यति आफूलाई नै त्यो क्यारेक्टरमा राखेर रा, मैले त्यति मजाले काम गरेको थिइनँ जुन जति अरूमा गर्न पाएको थिएँ, र गर्न मन पनि थियो मलाई त्यस्तो, साथसाथै एउटा यस्तो चलचित्रमा काम गर्न मन थियो जसले चाहिँ प्रेरणा मलाई मात्रै नभएर होइन, हलबाट मान्छेहरू निस्किँदाखेरि केही सिक्यो भन्ने एउटा पाठ केही पढियो, एटलिस्ट 3 घन्टा बसेर चलचित्र हेर्दाखेरि हाँसेर मात्रै आइएन
अनि केही न केही मैले सिकेँ, यस्तो हुँदो रहेछ है, केही नयाँ चिज मैले थाहा पाएँ भने जस्तो त्यस्तो चलचित्रमा काम गर्न मन थियो। त्यही माथि एकदमै एउटा वुमन सेन्ट्रिक नारीलाई नै फोकस गरेर लेखिएको कथा छ। सो यसमा काम गर्न चाहिँ अलिकति डर पनि लागेको थियो, अब यत्रो मेकरले होइन अब मलाई नै ट्रस्ट गरेर एउटा होल चलचित्रको प्रतिनिधित्व नै मैले गर्नुपर्ने थियो त्यो टाइममा, त्यो गर्न सक्छु कि सक्दिनँ भने जस्तो थियो। तर टिमहरूले एकदमै कन्फिडेन्स देखाइदिनु भयो, तिमीले एकदम राम्रो गरिरहेछौ भनिसकेपछि जस अब सपोर्ट राम्रो मिल्यो गरियो। त्यस पछाडि कारखाना पछाडि त भइरहे आयो है, हँसाउने क्यारेक्टरमा हुनुहुन्छ होइन। कमेडी चाहिँ म किनभने म आफै पनि एकदमै रिजर्भ मान्छे होइन, अनि त्यस्तो धेरै हँसाइरहनु म सक्दिनँ कि मान्छेहरूलाई, अनि तर त्यस्तो टिमहरूसँग काम गर्नु मन थियो। एकदमै गाह्रो हुँदो रहेछ किनभने अरू क्यारेक्टर भनेको त सिरियस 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 थियो, जुन चाहिँ मैले आफै पनि हो होइन, त्यो चिजहरू क्यामेरामा उतार्नलाई सजिलो भयो, तर कमेडियन हुन चाहिँ एकदमै गाह्रो रहेछ कि मलाई त्यतिखेर फिल भयो। कमेडियन मिन्स भैरीमा नट त्यस्तो कमेडियन होइन, सिचुएसनल कमेडीको कुरा गर्दाखेरि यहाँ एकछिन रोकेँ होइन, हँसाउन सजिलो रहेछ कि रुवाउन सजिलो रहेछ एक्टिङले? मलाई चाहिँ हँसाउनै सजिलो, ए रुवाउन सजिलो जस्तो लाग्यो, हँसाउन एकदमै गाह्रो छ जस्तो लाग्यो मलाई चाहिँ। मैले त्यो फिल गरेँ यसपालि किनभने रुवाउन चाहिँ कस्तो हुन्छ भने हामीले त्यो एउटा कुनै पनि क्यारेक्टरलाई फिल गरेर हामी त्यो गर्न सक्यो भने त्यो हुन्छ होइन, तर अब हँसाउनु पर्दाखेरि चाहिँ जबरजस्ती पनि हँसाउनु पर्ने हुन्छ क्या कतिजनालाई, कतिजनालाई त्यो कुरा चित्त बुझिरह हुँदैन, कतिजनालाई मन हाँस्न नसक्नु होला र पनि हामीले हँसाउनु पर्ने हुन्छ क्या। सो हँसाउन चाहिँ अलिकति कमेडी चाहिँ अलिकति गाह्रो पार्ट रहेछ जस्तो लाग्यो। अब जय शम्भुमा हो, जय शम्भुको कुरा गर्दाखेरि जय शम्भुमा चाहिँ एज अ क्यारेक्टरको हिसाबले कस्तो रोलमा अनुबन्धित हुनुभएको छ र कस्तो अभिनय गर्दै हुनुहुन्छ? जय शम्भुमा मेरो क्यारेक्टर अब पर्टिकुलरली भन्दाखेरि चाहिँ एउटा जमिनदारको छोरी हो म होइन, गाउँको एकदम हुने खानेको छोरी हो। अब त्यसमा अब दुईजना मेन क्यारेक्टर हुनुहुन्छ, अनुप जी र प्रशान्त दाई हुनुहुन्छ, उहाँहरू बिचको मेन लडाइँको मूल के भन्छ त्यसलाई जमिनदारको छोरी पाउने कि जमिन पाउने त्यस्तै छ कुरा नखोलौँ यहाँभन्दा बढी। अब वर्षका आगामी दिनमा कस्ता कस्ता चलचित्र आउँदैछन् होइन, यो बारेमा बताइदिनुहोस्, अब के प्रोजेक्टहरू गर्दै हुनुहुन्छ, अब के गर्ने चाहना छ होइन, समग्रमा यही फेरि फेरिमा रहेर बताइदिनुहोस् न। अब अहिले त एकदमै जस अब करियर नै भनेर लागि परेको छु, त्यतिखेर जस एक वर्ष अगाडिसम्म चाहिँ मेरो पढाइ नै थियो, पढाइमै अल्झिरहेको थिएँ म, कलेजमा गयो ओहो पढाइ त यति धेरै इम्पोर्टेन्ट चिज हो, पढ्नै पर्छ, यो यता मात्रै गरेर हुँदैन जस्तो हुन्थ्यो, यता आयो होइन यता त आफूलाई मनले लाग्यो मनबाट गरेको काम चाहिँ यो हो जस्तो लाग्थ्यो कि, पढाइको लागि त सधैँभरि छ नि त टाइम भने जस्तो नि लाग्थ्यो, एकदमै कन्फ्युज थिएँ क्या म आफ्नो करियर सम्बन्धी लिएर। तर फाइनली मैले पढाइ छोडेँ, अहिले के डिसाइड गरिरहेको छु भने केही वर्ष चाहिँ, किनभने यो टाइम फेरि आउँदैन, यो अपर्च्युनिटीहरू जुन आइरहेछ पछि आउँदैन, पढाइको लागि त जिन्दगीभर लाइफ टाइम नै पुग्दैन, सो अहिलेको टाइमलाई चाहिँ म युटिलाइज गर्छु, मजाले फोकस भएर काम गर्छु भनेर लागि परिरहेको छु। अब प्रोजेक्टहरू यो पछि लगातार छ, तिन चारवटा प्रोजेक्ट छ। कस्तो खालको स्क्रिप्टमा अब फेरि काम गर्न मन छ त तपाईँलाई चाहिँ? मलाई एकदमै अब चाहिँ एकदमै रोमान्टिक मुभीमा काम गर्नु मन छ अब चाहिँ। राम्रो होइन, राम्रो देखिने एउटा लभर, एकदमै लभर केटीको रूपमा होइन, इन्टेन्स लभ स्टोरीमा एकदमै जस्ट लभर गर्ल, अब यो चाहिँ कस्तो लभर गर्ल भनेर चिनिने नै हिसाबले त्यसरी चाहिँ काम गर्नु मन छ मलाई। हेरिराख्नु भएको छ निर्माता? हजुर, होइन मेरो अहिलेसम्म मुभीमा सबैमा त्यो लभ चिज त छ होइन, तर त्यसलाई फोकस्ड भएर चाहिँ मैले त्यसरी काम गरेँ, जस्तै लपन छपनमा पनि लभ छ तर द्याट्स नट द प्रायोरिटी होइन, पशुपति प्रसादमा पनि छ तर त्यो त एकदमै डिफ्रेन्टै भयो, एकदमै अर्कै खालको भयो, अनि कारखानामा पनि छ तर त्यो एकतर्फी माया टाइपको छ, सो अब चाहिँ एकदमै रोमान्टिक मुभीमा काम। अघि जस्तो भोलि गएर झैँ झैँ बाजा बजाएर बिहे गर्ने बेलामा पनि त्यो दिन पनि म त एक्टिङ पो गरिराखेको छु जस्तो फिल हुन्छ भनेर तपाईँले भन्नुभएको छ होइन,
त्यो दिन चाहिँ कहिले आउँछ त अब जही जही बाजा बजाउने दिन खै अब त्यो त कस्तो अचम्म लाग्छ भने अब यति काम गरिराखेको छ होइन अब यो लाइनले पो छोड्ला कि नछोड्ला जस्तो भइसक्यो कि अब चाहिँ यसमै चाहिँ माया पिरती बसिसक्यो यसैलाई बिहा गरेर बस्नु जस्तो भइसकेको छ तर अब किनभने बिहा गरिसकेपछिको अलिकति हामीलाई लेडिजलाई अलिकति धेरै रेस्पोन्सिबिलिटीहरू आउँछ हामी एउटा सर्टेन बााउन्ड्रिजमा बस्छौँ होइन अनि भने जसरी काम गर्न नसकिएला त्यो टाइममा तर अहिले त अब टाइम छ उमेर छँदैछ भर्खर त यति यङ छु उमेर कति भएछ त यङ यङ होइन यङ लेडिजको लेडीको कति उमेर भयो म भर्खर कति 20-22 जस्तो लाग्दैन 20-22 जोड्ने कि घटाउने चाहिँ त्यस्तो लाग्छ बुढी जस यङ नै छु भनौँ न अनि अब काम गर्न अझै त बल्ल अब गर्नुपर्छ है काम अब बच्चै गर्नुपर्छ भनेर एकदमै एनर्जी आइरहेको छ अब यो टाइममा त्यो चाहिँ अहिले सोचेको छैन त्यो चाहिँ विवाहको कुरा छ अब नर्मल बिहा त कति गरियो भन्नाले फ्रेममा रियल लाइफमा त कति गरिसक्यो कि त्यो अब रियल त्यस्तो रियल लाइफमा छैन अहिले त खालि भन्नाले अब यस्तो हो काम नै भनेर बसिरहेको छु त्यो कुराले डिस्टर्ब चाहिँ नहो कि अहिले भनेपछि टोटल्ली यो कामसँग माया प्रेम बसेको छ यही तपाईँको लभर भयो भने पनि त्यो टिक्दैन कि किनभने टाइमै छैन अब यसरी सुटिङमा आयो अब यसरी भयो फोन आइरहेको हुन्छ त्यहाँ अब त्यहाँ टाइम दिन पाउँदैन फेरि तनाव भएन यतापट्टि आफू अब सुटिङ गरिरहनु पर्ने हुन्छ त्यो धेरै डिस्टर्बेन्स हुन्छ भयो बरु यति ड्रिम बोय कस्तो होस् भन्ने चाहन ड्रिम बोय भन्ने त छैन जस 16-17 वर्षतिर चाहिँ थियो ड्रिम बोय भन्नाले यस्तो क्या अब एकदमै ह्यान्डसम होइन बडी पनि चिटिक्क परेको राम्रो हेरेर टक्क हिँड्दाखेरि पनि राम्रो खालको होस् भनेर जस्तो लाग्थ्यो तर अहिले अब आफू पनि एउटा इन्डिपेन्डेन्ट लाइफमा गइसकेपछि त्यस्तै आफूभन्दा अलिकति सिनियर मान्छे आफूलाई गाइड गर्न सक्ने त्यो पार्टहरू चाहिँ हेरिँदो रहेछ त्यो फिजिकल अपियरेन्स त्योहरू हेरिँदैन सो अहिले त अब सबभन्दा मेन कुरा भनेको सपोर्ट गर्नु पऱ्यो गाइडेन्स गर्नु पऱ्यो त्यही नै हो त्यस्तो खालको मान्छे भयो त भइहाल्यो भनेपछि चाँडै दिन आउँदैछ क्या खै अब हेरौँ वर्ष समय दिनुभएको छ होइन व्यस्तताको बावजुद समय दिनुभएको छ हामी जय शम्भुको यो सुटिङ स्पटमा रहेका छौँ बालाजुको यो फिल्म स्टुडियोमा रहेका छौँ होइन समय दिनुभएको छ धेरै धेरै धन्यवाद आगामी दिनमा वर्षाले सोचे जस्तै यही क्षेत्रलाई निरन्तरता रहोस् होइन भोलिका दिनमा एउटा प्रेरणाको स्रोत पनि बन्न सफल रहनुहोस् आउने भावी पुस्ताको लागि भन्दै बिदा माग्न चाहन्छौँ हस्त धन्यवाद हजुरलाई पनि एकदमै धेरै धन्यवाद अनि हजुरलाई पनि धेरै धन्यवाद सबैजनालाई एकदमै धेरै धन्यवाद जस अब हामी कलाकार मात्रै नभएर होइन मिडियाको पनि एकदमै ठुलो हात हुन्छ हाम्रो पत्रकार साथीहरूदेखि लिएर सबैजनाको एकदमै ठुलो हात हुन्छ सबैजनाले मिलेर एउटा चलचित्रमा मात्रै नभएर एउटा होल इन्डस्ट्रीलाई हामीले अगाडि बढाउनुपर्छ सो यसको त मेन अब भनौँ न मेन पार्ट भनेकै अडियन्स हो होइन सो उहाँहरूले जति माया गरिदिनुहुन्छ हामी त्यति नै अगाडि बढ्न सक्ने हो त्यसको लागि सपोर्ट गरिदिनुहोस् त्यही नै हो थ्याङ्क यू